बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा वैदेशिक रोजगारीबारे 2 महत्त्वपूर्ण प्रस्तावमा काम अघि बढेको श्रम मन्त्रालयको भनाई, पुनर्जीकरणको सन्दर्भ तुरुन्तै हामी क्याबिनेटमा पठाउने तयारी गरेछौँ। अनि अब स्किलमा पनि अरू देशले पनि भनेका छन्, कतारले नै 1 स्टेप फरवर्ड आएर हामीसँग कुरा गरेको छ। महिलाहरूमा महिनावारी रोकिने बेला कस्ता लक्षण देखिन्छन्? जिउ हातखुट्टाहरू पोल्ने, अनि निन्द्रा नलाग्ने, अनि मन अशान्त हुने, यस्तो चाहिँ धेरैलाई हुन्छ। महिनावारी रोकिने बेलाका समस्याबारे एक डाक्टरसँग कुराकानी र भारतद्वारा सन् 2070 सम्ममा कार्बन उत्सर्जन नेट जिरो बनाउने बाचा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्वभरिका 100 भन्दा बढी नेताहरूले सन् 2030 सम्ममा वन फडानी रोक्ने र त्यसलाई उल्ट्याउने योजनामा सहमति जनाएका छन्। सार्वजनिक वा निजी गरेर यो योजना करिब $19 अर्ब बराबरको हुनेछ। बीबीसीका वातावरण संवाददाता म्याट मैकग्रथ भन्छन्, Crucially, it's also supported by countries. महत्वपूर्ण रूपमा यो योजनालाई करिब 85% जंगल रहेका ब्राजिल, इन्डोनेसिया, प्रजातान्त्रिक गणतन्त्र कङ्गो लगायतका देशहरूले पनि जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा पहिलो पटक समर्थन गरेका छन्। बीबीसीका वातावरण संवाददाताको भनाई, यो योजना अन्तर्गत ठूलो रकम खास गरी ती क्षेत्रमा रहने मानिसहरूको भूमि अधिकार संरक्षण जस्ता कार्यका लागि खर्च गरिनेछ। अति दुर्गम क्षेत्रमा जंगलको अनुगमन अत्यन्तै कठिन हुने हुँदा यो योजना कति प्रभावकारी रहला भन्ने चिन्ताहरू पनि उत्तिकै छन्। संयुक्त अधिराज्यकी महारानी एलिजाबेथले विश्व नेताहरूलाई पृथ्वीलाई सुरक्षित बनाउन र यसको भविष्य थप बलियो बनाउने तर्फ काम गर्न आह्वान गरेकी छन्। एउटा भिडियो सन्देश मार्फत उनले विश्व नेताहरूलाई राजनीति भन्दा माथि उठ्न र उनकै शब्दमा साँचो अर्थमा नेतृत्व कला देखाउन चुनौती दिएकी हुन्। गत महिना उनले जलवायु बारे बोल्ने तर गरेर नदेखाउने मानिसहरूबाट आफू दिक्क भएको अभिव्यक्ति दिएकी थिइन्। हरित गृह ग्यास उत्सर्जन धेरै गर्ने देश मध्येको एउटा भारतले पहिलो पटक कार्बन न्यूट्रालिटी अर्थात जति कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ त्यति नै मात्रामा कार्बन डाइअक्साइड वातावरणबाट सोच्ने अवस्थामा पुर्याउने लक्ष्यप्रति प्रतिबद्धता जनाएको छ। तर भारतीय प्रधानमन्त्रीले त्यसका लागि सन् 2070 सम्म लाग्ने घोषणा गरेका छन्, जुन भनेको संयुक्त राष्ट्र संघले सिफारिस गरेको सन् 2050 भन्दा 2 दशक पछाडि हो। केही निराशा देखिए पनि सम्मेलनमा उपस्थित धेरैले मोदीले प्रस्तुत गरेका उद्देश्यहरू भने पहिला भन्दा अहिले निकै महत्वाकांक्षी रहेको बताए। ब्रेक्जिट पश्चात माछा मार्ने अधिकार बारेको विवादलाई लिएर युकेमाथि प्रतिबन्धहरू लगाउने घोषणा गरेको फ्रान्सले अन्तिम समयमा त्यसलाई पछाडि सार्ने निर्णय गरेको छ। पेरिस स्थित सरकारले ब्रिटिश डुङ्गाहरूलाई आजबाट आफ्ना बन्दरगाहबाट प्रवेश गर्न नदिने बताएको थियो र अमेरिकाको सर्वोच्च अदालतले गर्भपतन सम्बन्धी एउटा मुद्दाको सुनवाई गरिरहेको छ। गर्भपतनलाई सीमित तुल्याउने विगतका प्रयासहरू विफल भएका थिए, तर टेक्ससको कानूनले बच्चाको पहिलो धड्कन पहिचान भएपछि गर्भपतन गर्न सघाउने मानिस वा चिकित्सकलाई मुद्दा हाल्न सक्ने अधिकार सर्वसाधारणलाई दिनेछ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। दुबईमा हालै आयोजित आबुधाबी डायलगमा वैदेशिक कामदारबारे विभिन्न विषय उठाएको नेपालले तिनको कार्यान्वयनका लागि 2वटा प्रस्ताव अगाडि बढाइएको जनाएको छ। अधिकारीहरूले वैदेशिक रोजगारीबाट फर्केका कामदारहरूलाई स्वदेशमै उनीहरूकै शब्दमा पुनर्एकीकरण गर्न सहयोग र कामदारको सिप विकास सम्बन्धी प्रस्ताव रहेको जनाएका छन्। यी प्रस्तावहरूका आधारमा सहयोग गर्न कामदार लैजाने देशहरूले पनि चासो देखाइरहेको उनीहरूको भनाइ छ। थप चर्चा नेत्र केसीबाट। वैदेशिक रोजगारीका लागि कामदार पठाउने र लैजाने देश सहभागी आबुधाबी डायलग हालसालै सम्पन्न भएको हो। उक्त डायलगमा नेपालले वैदेशिक रोजगारीमा गई फर्केका कामदारलाई स्वदेशमा नै पुनः एकीकरण गर्न रोजगारी दिने देशले सहयोग गर्नुपर्ने, आप्रवासी श्रमिकहरूको कार्यस्थलको सुरक्षा सुनिश्चित गर्नुपर्ने, आप्रवासी श्रमिकले सिकेको सिपको पहिचान गरी उनीहरूलाई उपयुक्त काममा लगाउनु पर्ने, न्यूनतम तलबमान बढाउने विषयमा ध्यान दिनुपर्ने जस्ता विषयलाई प्राथमिकता रूपमा थियो।
आबुधाबी डायलगको घोषणामा समेत परेका यस्ता विषयको कार्यान्वयनमा सम्बन्धित देशले नै चासो दिनुपर्ने बताइरहँदा नेपालले पुनः एकीकरण र सिप सिकाउने प्रस्तावमा काम गरिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। मन्त्रालयको वैदेशिक रोजगार व्यवस्थापन शाखा प्रमुख थानेश्वर भूषाल पुनः एकीकरणको सन्दर्भमा हामी असाध्यै मन्त्रालय एकदमै एक्टिभली लगाइरहेको छ। तुरुन्तै हामी क्याबिनेटमा पठाउने तयारी गरेछौँ। त्यो पास भयो भने धेरै ठुलो फड्को मार्छ जस्तो लाग्छ मलाई पोलिसी हिसाबले। अनि अब स्किलमा पनि कतार सरकारले त अस्तिदेखि नै हामीलाई तिमीले जग्गा उपलब्ध गराऊ, स्पेसिफिक प्रपोजल के हो त्यो बताऊ, अनि हामी चाहिँ त्यसमा इन्भेस्टमेन्ट गर्न तयार छौँ। हामीलाई पनि नेपालबाट सिप सिकेको मान्छे लैजान रहन्छ भनेर अरू देशले पनि भनेका छन्। तर कतारले नै वान स्टेप फरवर्ड आएर हामीसँग कुरा गरिरहेको छ। सरकारवाला सबै निकायसँग छलफल गरिसकिएको पुनः एकीकरण सम्बन्धी प्रस्तावमा विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, वैदेशिक रोजगार प्रबन्धन बोर्ड र श्रम सम्झौता गरिएका देशले गर्न सक्ने सहयोगका बारेमा स्पष्ट व्यवस्था राखिएको बताइएको छ। उक्त प्रस्ताव पारित भए लगत्तै विभिन्न देशहरूलाई पठाइने अधिकारीहरूले बताएका छन्। कोरोना भाइरस संक्रमणका कारण श्रम सम्झौता भएका देशहरूसँग द्विपक्षीय छलफलहरू हुन नसकिरहेका बेला आबुधाबी डायलगमा सहभागी भएका देशहरूसँग सम्झौता कार्यान्वयनका बारेमा समेत नेपालले छलफल गरेको बताइएको छ। उक्त छलफलका बारेमा जानकारी दिँदै शाखा प्रमुख भूषाल मलेसियामा यत्रो धेरै ठुलो देश रहेछ नेपालले यसलाई चाहिँ कम गर्न के गर्न सकिन्छ हामी तुरुन्तै एक्सनमा जान तयार छौँ भन्नुभएको छ। साउदी अरेबियाले उहिलेदेखि पठाएको डकुमेन्ट छ, बाइलेटरल लेभल एग्रिमेन्ट गर्ने भन्ने त्यसलाई अगाडि बढाउन भन्नुभएको छ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन विभिन्न मञ्चहरूमा कुरा उठ्ने गरे पनि त्यसको सम्बोधनका लागि नेपालले उचित पहल गर्न भने नसकेको विज्ञहरूको भनाइ छ। धेरैजसो देशमा कामदार लैजाने विषयमा भएका समझदारीमा उल्लेख भए अनुरूप कार्यान्वयन गराउन सरकार अग्रसर हुनुपर्ने उनीहरूको सुझाव छ। नेत्र केसी, BBC, काठमाडौँ। एउटा अन्तर्राष्ट्रिय विषय। भारतले सन् 2070 सम्ममा कार्बन उत्सर्जनलाई नेट जिरो बनाउने अर्थात् जति उत्सर्जन गर्यो उति नै परिमाणमा नवीकरणीय ऊर्जाहरूको प्रयोग गरेर सम्भावित उत्सर्जन जोगाउने अवस्थामा पुर्याउने वाचा गरेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लास्गोमा घोषणा गरेको नेट जिरोको यो नयाँ लक्ष्य भारतले जनाएको पहिलो प्रतिबद्धता हो। नेट जिरो अर्थात् कार्बन न्यूट्रल बन्ने भन्नुको अर्थ वायुमण्डलमा हरित गृह ग्यासको मात्रा नथप्नु भन्ने हो। चीनले भने सन् 2060 सम्ममा कार्बन न्यूट्रल बनाउनका लागि आफ्ना योजनाहरू घोषणा गरेको छ। तर अमेरिका र युरोपेली संघले भने त्यो अवस्थामा सन् 2050 भित्रै पुग्ने लक्ष्य राखेका छन्। ग्लास्गोमा भइरहेको 2 साता लामो सम्मेलनका लागि भाग लिन विश्वका 120 भन्दा बढी नेताहरू भेला भएका छन्। विश्वमा चीन, अमेरिका, युरोपेली संघपछि धेरै कार्बन उत्सर्जन गर्ने चौथो देशमा भारत पर्छ। तर भारतको ठूलो जनसंख्याको अर्थ प्रति व्यक्ति उत्सर्जन भने अन्य ठूला अर्थतन्त्र भएका देशको तुलनामा निकै कम हुन्छ। भारतको लक्ष्यले ग्लास्गोमा विज्ञहरू र अभियान कर्मीलाई निराश तुल्याएको हुन सक्छ, तर मोदीले आफ्नो देशका मानिसलाई भने प्रभावित पारेको देखिएको छ। अब फेरि नेपालकै प्रसंगहरू। सड़क खण्ड पहिरोले भत्काएर आवागमन नै ठप्प भएपछि डोटी, अछाम र बाजुराका नागरिकहरू समस्यामा परेका छन्। धनगढी स्थित हाम्रा संवाददाता उम्मेद बागचनले वैकल्पिक बाटोको रूपमा 10 वर्ष अघि सेती लोकमार्गको निर्माण शुरू हुँदा त्यहाँका बासिन्दामा पलाएको आशा र निर्माण ठप्प हुँदा देखिएको निराशा समेटेका छन्। केआई सिंह राजमार्गको वैकल्पिक द्रुत मार्गका रूपमा अघि बढेको सेती लोकमार्गको निर्माण कार्य गत 4 वर्षदेखि ठप्प रोकिएको छ। केआई सिंह राजमार्गको यो रडुवा सडक खण्ड पहिरोले भत्काएका कारण 3 जिल्लाको यातायात सेवा बन्द भएपछि वैकल्पिक सडकको आवश्यकता खड्किएको हो। अछामको साँपेबगर नगर विकास समितिका पूर्व अध्यक्ष मोहन कुँवर पहिरोका कारणले जनताहरूले समयमै औषधि उपचार गर्न पाइरहेका छैनन्, ओहोरदोहोर गर्न पाएका छैनन्। सेती लोकमार्ग आज बनेको भए हामीलाई यति अप्ठ्यारो हुने थिएन। सेती लोकमार्गको निर्माण कार्य पूरा नहुँदा अहिले मात्र होइन पटक पटक यस्ता संकटको सामना गरिरहेका छौं भन्छिन् करुणा जोशी। डोटी र अछामका जनतालाई इमर्जेन्सी केसहरूमा 12 घण्टा 13 घण्टा लागेर बाटोमा ज्यान गुमाउनु पर्ने अवस्था आउँछ। सेती लोकमार्ग बन्ने हो भने एम्बुलेन्सले 2-2.5 घण्टामै पनि हस्पिटल पुर्याएर मान्छेहरूको जीव ज्यान बाँच्ने धेरै सम्भावना हुन्छ। अछामको साँपेबगरका डबल बहादुर शाहलाई लाग्छ आफ्ना उत्पादनले राम्रो मूल्य पाउने आशालाई निराशामा बदलिदियो। किसानहरू जस्तो सुन्तला खेती, स्याउ खेती, आलु, काउली विभिन्न किसिमका तरकारीहरू यहाँका किसानहरूले बजार पाएका छैनन्। अहिलेसम्म नबन्दाखेरि यहाँका जनताहरू असाध्य निराश छन्। सेती लोकमार्ग बौनिया सडक खण्डका निमित्त प्रमुख दमन विष्टको भनाई यस्तो छ। 117 किलोमिटर ट्र्याक ओपन भएको छ, 125 किलोमिटर ट्र्याक ओपन हुन बाँकी छ। बौनियादेखि ठुलीघाटसम्म 55 किलोमिटर अन्तर्गतको
ठेक्कामा जंगलको चाहिँ EIA नभए पुनर्IAको लागि ठेक्का लगाइसकेपछि पनि 3 वर्षसम्म रुख कटानको नभएको हुनाले प्रगति गर्न सकिएन। छिटो छरितो उपचार सेवा र आफ्ना उत्पादनले राम्रो मूल्य पाउने आशामा रहेका डोटी, अछाम, बझाङ र बाजुराका नागरिकलाई एक सातादेखिको सडक अवरोधले क्षति लोकमार्ग नभएकोमा आवश्यकता मात्र खड्किएको छैन, कतिपयलाई पीडा समेत भएको छ। उम्मेद बागचन्द, BBC, धनगढी। अब अन्तिम विषय, महिनावारी रोकिने प्रक्रियामा थुप्रै महिलाहरू शारीरिक र मानसिक दुवै खालको समस्यामा हुने गरेको बताउँछन्। तर महिनावारी बारे खासै खुलेर कुरा नगर्दा दीर्घकालीन स्वास्थ्य समस्या देखा पर्ने गरेको चिकित्सकहरूको भनाइ छ। गत अक्टोबर महिनामा यस सम्बन्धी सचेतना फैलाउन विभिन्न कार्यक्रमहरू आयोजना गरिएका थिए। यसै सन्दर्भमा हामीले निसन्तान तथा हर्मोन रोग विशेषज्ञ डाक्टर उमा श्रीवास्तवलाई कुन उमेरको आसपास पुग्दा महिनावारी रोकिनु सामान्य हो र कस्ता लक्षण देखिन्छन् भनी सोधेका थियौँ। कुनै कुनै महिलाहरूमा चाहिँ सुरु नै ढिला हुनेहरूको चाहिँ रोकिनु पनि ढिला भइरहेको हुन्छ। यसो हेर्दाखेरि 40 वर्षदेखि 50 वर्षको भित्रमा बन्द हुँदा धेरै समस्या नआउनु पर्ने हो। त्योभन्दा चाँडै जस्तो 35 वर्षदेखि महिनावारी ढिला ढिला हुँदै जाने, थोरै थोरै रगत हुने, पेट दुख्ने इत्यादि समस्याहरू सुरु भएको अवस्थामा चाहिँ अलि तकलिफ हुन्छ उनीहरूलाई। पछिल्लो समयमा चाहिँ यो महिनावारी रोकिँदाखेरि पनि कति महिलाहरू शारीरिक अथवा मानसिक तनावबाट गुज्रिने भन्ने सुनिन्छ। यो चाहिँ के कारणले? समस्या पहिला पनि थियो, अहिले देखा पर्न थाले हो कि समस्या पहिला पनि थियो। अब अहिले चाहिँ हामीले हर्मोनहरूको जाँचहरू गर्छौँ। हर्मोनको चाहिँ मात्रा कम भइरहेको हामीले भेट्न साथै चाहिँ 40 वर्षभन्दा अगाडि छ भने त हामीले हर्मोनहरू दिनै पर्छ। यसमा पनि धेरै डिबेटहरू हुन्छन् हाम्रो मेडिकल प्र्याक्टिसमा, दिने कि नदिने। किनभने त्यतिखेर इस्ट्रोजेन फेरि अर्को बदमासी के गर्छ भने त्यसमा चाहिँ क्यान्सरहरूको चाहिँ लिङ्क हुन सक्छ कि ज्यादा हर्मोनहरू बढ्दाखेरि। त्यसरी कन्ट्रोल लेभलमा केही मात्रामा, यदि अत्यधिक मात्रामा सिम्टमले चाहिँ निन्द्रा नलाग्ने, डिप्रेसनका सिम्टमहरू, अब सुसाइडल समेत एट्याक हुन्छ। त्यसो हुनाले कसैलाई अत्यधिक सिम्टम्सहरूले चाहिँ गुज्रिरहेका हुन्छन् भने कसैलाई चाहिँ हल्का हल्का सिम्टमले चाहिँ खासै केही त्यति प्रब्लम नभइकन चाहिँ मेनोपज हुने गर्छ। यस्तो अवस्थामा चाहिँ जस्तो महिलाहरूमा कस्ता खालका परिवर्तन आउँछन्? अलि जिउ हातखुट्टाहरू पोल्ने, अनि निन्द्रा नलाग्ने, अनि मन अशान्त हुने, त्यस्तो चाहिँ धेरैलाई हुन्छ। अनि त्यसले यो छिटो बन्द हुन सुरुवात गर्नु पनि राम्रो पनि होइन, किनभने मेजर इस्ट्रोजन हर्मोनको रोल हुन्छ। त्यो हर्मोन चाहिँ कम भएर गयो, डिम्ब उत्पादनमा चाहिँ निराश आउन थाल्यो भने त्यसले गर्दाखेरि हड्डीहरूमा पनि पाल पर्ने, यस्तो हामीले छिद्र हुने भनेर भन्छ नि, हो त्यस्तो चाहिँ फ्र्याक्चरहरू आउने। घरमा दिदी बहिनी अथवा आमा अथवा काकीहरूमा चाहिँ यो समस्या हुन सक्छ भनेर कसरी थाहा पाउने? घरको परिवारले नि ख्याल गर्नुपर्ने रहेछ नि त यो कुरा। धेरै जसो महिलाहरूले चाहिँ सेयर गर्दैनन्। केही महिलाहरूले चाहिँ भन्छन् आफ्नो दिदीबहिनीहरूलाई, हेर न मलाई जिउ हातखुट्टा कस्तो तातेको, मुख रनक्क पोलिरहेको छ, राति निन्द्रा पनि लाग्दैन, जिउहरू असाध्यै दुख्ने भइरहेको छ। त्यस्ता समस्याहरू जस्तो उनीहरूले आफैले नोटिस गरेको खण्डमा चाहिँ डक्टरकोमा गएर सल्लाह लिएर यो मेनोपजल कारणले हो कि या अरू केही कारणले हो भन्ने कुरा चाहिँ क्लियर गर्नु जरुरी हुन्छ। कति जसो त साइकियाट्रिक डक्टरकोमा पुगिरहेका हुन्छन्। यो त घर परिवारहरूले नबुझेको कारणले, शारीरिक समस्यालाई मानसिकसँग जोडेको कारणले र उसले पनि आफूले व्यक्त गर्न नसकेको कारणले हो। त्यस्ता खालका स्वास्थ्य समस्या आए भने चाहिँ त्यसको उपचार हुन्छ भन्नेमा ढुक्क भयो हुन्छ। यो समस्या चाहिँ रहिरहन्छ, किनभने यो तपाईँलाई मात्रै भएको होइन, तपाईँको आमालाई पनि छ, दिदीबहिनीलाई सबैलाई छ। त्यसको उपचार हर्मोन नै चलाइहाल्न पनि राम्रोसँग टेस्ट नै गर्नुपर्छ। इस्ट्रोजन हर्मोनको लेभल नेगेटिभ रेन्जमा छ भने त उहाँलाई बचाउनलाई हामीले त्यो दिनै पनि पर्ने हुन्छ। त्यसले यो पनि डिबेटेबल छ। आजकल आयुर्वेदिक प्रिपरेसनहरू छन्, सप्लिमेन्टेसनहरू उहाँहरूलाई चाहिन्छ, भिटामिनहरूको जरुरत हुन्छ, ओमेगा 3 फ्याटी एसिडहरू यस्तो औषधिहरूको जरुरत हुन्छ। यिनीहरू सप्लिमेन्ट दिँदाखेरि फेरि उहाँहरूको यी सिम्टमहरू सन्तुलनमा आइहाल्छ। उनी थिइन् निसन्तान तथा हर्मोन रोग विशेषज्ञ डाक्टर उमा श्रीवास्तव विनिता दाहालसँग कुरा गर्दै। हवस् त, यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। अब हामी बेलुकी 9:15 बजे साँझ पख लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Present.
Details of all our services are at BBC